युक्रेनसँग युद्ध गर्नका लागि रुसी सेनामा भर्ती भएका नेपालीहरूको मृत्यु हुने क्रम बढ्दो छ परराष्ट्र मन्त्रालयको उदासीनताका कारण समेत ल्याउन नसकिरहेका बेला थप सात नेपालीको मृत्यु भएको रुसी सरकारले जानकारी गराएको छ विवाद परराष्ट्र मन्त्रालयले प्रकाशित गरेको विज्ञप्ति अनुसार धादिङका पूर्णबहादुर गुरुङ जाजरकोटका नवीन शाही उदयपुरका पदमबहादुर घिमिरे झापाका गङ्गाराम अधिकारी बाग्लुङका जितबहादुर बिक बाँकेका सञ्जय केसी र रसुवाका सुन्दर मुक्तानको रुस युक्रेन युद्धमा मृत्यु भएको हो यो सँगै रुस युक्रेन युद्धमा मारिने नेपालीको सङ्ख्या उन्नाइस पुगेको छ एकपछि अर्को गर्दै सार्वजनिक भइरहेको मृत्युको घटना यत्तिकैमा रोकिने देखिँदैन किनभने रुसले दोस्रो दर्जाका रूपमा करारमा राखेको नेपालीहरूलाई एक, ने राखे नेपाली एक महिनाभन्दा कम तालिम दिएको भरमा बन्दुक भिराएर उच्च जोखिमयुक्त क्षेत्रमा खटाउने गरेको छ यसरी युद्धमा होमिँदा मृत्यु भएकाहरूको लास र अश्नुसम्म पनि नआएपछि परिवारले सरकारलाई हारगुहार गरिरहेका छन् सरकारले भने उनीहरूको उद्धारका लागि प्रयास जारी राखेको बताएको छ नेपाल स्थित रुसी राजदूत र रुसको विदेश मन्त्रालयसँग सोझै सम्वाद गरेर परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले उनीहरूको अवस्था क्षतिपूर्ति र फिर्ता गराउन आग्रह गरेका छन् परराष्ट्र मन्त्री श्रेष्ठले मस्को स्थित नेपाली राजदूतावास र अन्य माध्यमहरूबाट मृतक नेपालीहरूको शब ल्याउनका लागि आग्रह गरेको बताएका छन् राम्रो उपचार होस् र उनीहरू घायलै अवस्थामा उनीहरूलाई फेरि त्यस प्रकारको कार्यमा संलग्न राजस् भन्ने हाम्रो चासो हुने नै भयो हामीले जसले जीवन गुमाइसक्नु भएको छ मृत भइसक्नु भएको छ उहाँहरूलाई बिमा र क्षतिपूर्ति छिटोभन्दा छिटो उपलब्ध गराइयोस् भन्ने हाम्रो चासो गम्भीरता रूपमा रुप्मा, रूपमा नै राखेका छौँ उनीहरूलाई उद्धार गर्न सरकारले उचित पहल नगरेको आरोप लागिरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा बोल्दै रुसी सेनामा भर्ती भएका नेपालीहरूलाई फिर्ता गराउनका लागि कुटनैतिक पहल बढाइएको बताएका छन् मृतकको शव नेपाल ल्याउन मृतक तथा घाइतेको परिवारलाई क्षतिपूर्ति दिलाउन रुसी सेनामा नेपालीलाई भर्ना नगराउन र युक्रेनले बन्धक बनाएका नेपालीहरूलाई फिर्ता गराउनका लागि सम्बन्धित देशसँग उच्च तहको वार्ता भएको प्रधानमन्त्रीको भनाइ छ रुसी सेनामा नेपाली नागरिकलाई भर्ना नगर्न र भर्ना भएकालाई नेपाल फिर्ता गर्न कुटनैतिक पहल बढाइएको छ रुसी सेनामा भर्ना भई निधन भएका नेपाली नागरिकको शब स्वदेश फिर्ता ल्याउने मृतकका परिवार तथा घाइतेलाई क्षतिपूर्ति उप क्षतिपूर्ति उपलब्ध गराउने अनि युक्रेनी सेनाले बन्धक बनाएका नेपाली नागरिकलाई स्वदेश फिर्ता गर्ने सम्बन्धमा सम्बन्धित देशका अधिकारीहरूसँग विभिन्न तहमा कुराकानी भइरहेको छ प्रधानमन्त्री दाहालका अनुसार रुसी सेनामा भर्ती भएका नेपालीहरूको क्षतिपूर्ति र रा बिमा रकम उपलब्ध गराउन रुसी सरकार सहमत भएको छ नेपाल स्थित रुसी राजदूतको कार्यालयमा पैसा जम्मा गराएर कन्सुलर सेवा विभाग मार्फत पीडित परिवारलाई रकम उपलब्ध गराउने प्रधानमन्त्रीको भनाइ छ तर सो रकम कहिले उपलब्ध गराउने भन्ने टुङ्गो लागेको छैन युद्धका क्रममा मारिएका नेपालीको शब नेपाल ल्याउन रुस असहमति जनाइरहँदा परराष्ट्र मन्त्रालयले अस्तुसम्म भए पनि पठाइदिनका लागि तीन पटकसम्म पत्र पठाउँदै अनुनय विनय गरिरहेको छ यता परराष्ट्र विज्ञहरूले भने सरकारले कुटनीतिक पहल बाहेक ठोस कदम नचालेको भन्दै असन्तुष्टि जनाइरहेका छन् रुसी सेनामा भर्ती भएका नेपालीको स्वदेश फिर्ता र उद्धार समयमा हुन नसक्दा मृत्यु हुनेको सङ्ख्या बढिरहेको उनीहरूको तर्क छ रुसी सेनामा भर्ती हुन जानेमा नेपाली सेना सशस्त्र र नेपाल प्रहरीमा कार्यरत तथा अवकाश पाएका नेपालीहरू रहेका छन् मानव तस्कर एवं दलालहरूले दुई लाखभन्दा बढी कमाई हुने प्रलोभन देखाएर नेपालीहरूलाई रुसी सेनामा भर्ती गराइरहेका छन् त्यसो त नेपाल र रुसबीच सैन्य सम्झौता नहुँदा पनि गैर कानुनी रूपमा नेपालीलाई भर्ती गराएको भन्दै सरकारले असन्तुष्ट जनाइरहेको छ उता रुसले भने नेपाल सरकारको असन्तुष्टिलाई व्यवस्था गरिरहेको छ सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनार काठमाडौँ